सो कला अन्तर्गत यो प्रज्ञा पारमिता चित्र भन्ने एउटा चित्र छ यो नेपालको सबैभन्दा पुरानो चित्र हो कलाहरू मुख्यतया तिन किसिमका हुन्छन् भनेर हामीले हेरेका थियौँ चित्रकला मूर्तिकला र वास्तुकला हो त चित्रकलाको सबैभन्दा पुरानो चित्र भनेको प्रज्ञा पारमिताको चित्र हो यो चाहिँ खासमा ताम्रपत्रले बनेको छ अथवा ताम्रपत्रमा यो बनाइएको छ र यो अहिले चाहिँ हाम्रो छाउनीमा राखिएको छ यसलाई ग्रन्थचित्र पनि भनिन्छ अब ग्रन्थचित्र भनेको चाहिँ कुनै पनि पुस्तकमा अथवा कुनै पनि पानामा बनाइएको चित्र हो तर यो प्रज्ञा परमिता परमिता त तामाको भाँडोमा बनाइएको छ ताम्र पात्रमा बनाइएको छ यो कसरी ग्रन्थचित्र भयो भन्दा त्यति बेला जति बेला यो प्रज्ञा परमिताको चित्र बनाइयो त्यति बेला कागजको विकास भएको थिएन कसरी कागजमा बनाउनु हो त्यही भएर यो ताम्रपत्रमा बनाइएको र यसैले यसलाई हामीले गन्द्र गन्धचित भन्न मिल्छ है